हुन्छ सबै प्रभुका जनहरूलाई जय मसीह। हामी सृष्टिकर्ता र उहाँको सृष्टिको विषयमा गएका केही हप्ताहरूदेखि अध्ययन गरिरहेका छौं र म तपाईहरुसँग क्षमा माग्न चाहन्छु। आजको यो भिडियो चाहिँ गएको हप्ता नै तपाईहरुको माझमा आउनुपर्ने थियो, तर केही प्राविधिक समस्याहरूको कारणले गर्दाखेरि मैले रेकर्ड गरिसकेको भिडियोमा समस्या हुँदा तपाईहरुको माझमा ल्याउन सकिन र यसलाई मैले फेरि रेकर्ड गर्नुपर्ने भयो। तर प्रभुलाई धन्यवाद होस्, अहिले चाहिँ फेरि हामी यसरी रेकर्ड गर्न पाएका छौं र तपाईहरुको सामु आउन पाएका छौं। हामीले सृष्टिकर्ता र उहाँको सृष्टि यस विषयमा गएको हप्ताहरूमा अध्ययन गर्दै थियौं र हामीले त्यस अध्ययनमा विभिन्न त्यहाँ 6 प्रकारका जगतहरूको बारेमा अध्ययन गरिरहेका थियौं र ती जगतहरू कस्ता कस्ता थिए अनि ती जगतहरू भित्र रहेका निर्जीव वस्तुहरू र जीवित प्राणीहरू को केही उदाहरणहरू पनि हामीले हेर्दै परमेश्वरले कसरी चाहिँ ती जगतहरूको सृष्टि गर्नुभयो भन्ने कुरालाई हामीले हेर्न पाएका थियौं र साथै हामीले जगतहरूको बारेमा अध्ययन गर्दै जाँदाखेरि हामीले चाहिँ केही पदहरूलाई हामीले यस अध्ययनको निम्ति मुख्य पद अथवा मुख्य खण्डको रूपमा पनि हामीले हेरिरहेका थियौं। हामी आज पनि दुईवटा खण्डलाई आजको मुख्य खण्डको रूपमा हामी पढ्ने छौं अनि एउटा चाहिँ भजन संग्रह 104 अध्यायको 24 पददेखि 25 पद हामी यसलाई आज पनि पढ्ने छौं। म पढ्ने छु भजन संग्रहको पुस्तक 104 अध्यायको 24 पद अनि 25 पद। यहाँ यस्तो लेखिएको छ: हे परम प्रभु, तपाईका कामहरू कति धेरै छन्, तपाईले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठूला र साना जीवित प्राणीहरू छन्। यसैगरी हामीले अर्को एउटा खण्डलाई पनि हेरेका थियौं अनि त्यो चाहिँ अयुबको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदसम्म रहेको थियो। म यसलाई पनि पढ्ने छु। अयुब 12 अध्यायको 7 पददेखि 10 पद। तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्। अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ, अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरू मध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र? जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। हामीले अहिले भर्खरै पढेको दुईवटा खण्डलाई हामीले हेर्छौं भने त्यहाँ परमेश्वरले बुद्धिमानी साथ चाहिँ पृथ्वी र यसमा भएका सबै कुराहरू लाई चाहिँ सृष्टि गर्नुभयो, चाहे त्यो विशाल समुद्रको जीव होस् वा त्यहाँ ठूला साना जस्तोसुकै अरू प्राणीहरू होस्। अनि साथै उहाँले यी सृष्टि गर्नुभएका कुराहरूलाई गएर हामीले सोध्छौं भने, यहाँ चाहिँ सोध्छौं भनेको चाहिँ हामीले गएर अध्ययन गर्छौं, हामीले गएर अवलोकन गर्छौं भने ती कुराहरूले हामीलाई परमेश्वरले कसरी अचम्म तरिकाले उहाँको हातले चाहिँ यी कुराहरूको सिर्जना गर्नुभयो भनेर बयान गर्दछ भन्ने कुरालाई चाहिँ त्यहाँ बताइएको हामी पढ्न पाउँछौं। अनि साँच्चै नै हामीले यो अध्ययनमा त्यही नै गरिरहेका छौं। परमेश्वरको सृष्टिको बारेमा हामीले अध्ययन गरिरहेका छौं। आज हामी अर्को पाठमा प्रवेश गर्दैछौं र यस पाठको चाहिँ शीर्षक जगतहरूमा भिन्नता रहेको छ। हामी यस भागमा जानुभन्दा पहिला हामी छोटो प्रार्थना गर्नेछौं, परमेश्वरसँग हामी सहायता माग्नेछौं। प्रभु धन्यवाद छ यो समयको निम्ति। तपाई प्रभुले
सबै कुराहरू तयार पार्नु भएको छ आजको यस कक्षाको निम्ति। प्रभु तपाईँ महान सृष्टिकर्ता हुनुहुन्छ। तपाईले आफ्नो बुद्धिद्वारा हामीले कल्पना नै गर्न नसक्ने, हामीले विचार नै गर्न नसक्ने, हामीले हिसाब किताब नै गरेर नभ्याउने अचम्मका सृष्टिहरू तपाईले सिर्जना गर्नुभएको छ। अनि हाम्रो आँखा अगाडि, हाम्रो वरपर तपाईले गर्नुभएका यी थोकहरू, यी सृष्टिहरू, यी प्राणीहरू कति अचम्मका छन् प्रभु। तर आज हामी हेर्न जाँदैछौँ यी हरेक सृष्टिहरू, चाहे ती निर्जीव वस्तुहरू हुन् चाहे सजीव प्राणीहरू हुन्, त्यहाँ भिन्नता छ। हामी त्यो कुरालाई आज हेर्न जाँदैछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईले हामीलाई मानिसलाई अलग प्रकारले बनाउनु भयो र तपाईप्रतिको हाम्रो जिम्मेवारी, हाम्रो उत्तरदायित्व पनि फरक छ। आज यही कुरामा हामी केन्द्रित रहनेछौँ। प्रभु हामीलाई आजको यो शिक्षामा सहायता गर्नुहोस्, अगाडि बढ्नमा मद्दत गर्नुहोस्, प्रार्थना गर्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हामीले आज चाहिँ जगतहरूमा भिन्नता यसलाई हेर्न जाँदैछौँ। अब तपाईहरूलाई याद छ होला, हामीले यस अध्ययनमा 6वटा त्यस्ता जगतहरूको बारेमा हेरेका थियौँ, जुन चाहिँ एउटा खनिज पदार्थको जगत, अनि त्यसपछि वनस्पति जगत, अनि त्यसपछि अन्तरिक्ष जगत, अनि साथै जल र आकाशका प्राणीहरूको जगत, अनि त्यसपछि पशु जगत र अन्तमा हामीले मानव जगत। यी 6 जगतहरूको बारेमा हामीले हेरेका थियौँ। सबै कुराहरू तिनीहरूको आफ्नै जगतमा रहन्छन्। आज हामी त्यो कुरालाई जोड दिँदैछौँ। जुन हामीले 6वटा जगतहरूको बारेमा हामीले हेऱ्यौँ, त्यो 6वटा जगतहरू चाहिँ तिनीहरूको आफ्नै जगतमा रहन्छन्। अब यो कस्तो कुरा हो त? हामी यसलाई केही बुदाहरूद्वारा आज हामी प्रष्ट गर्नेछौँ। सबै कुराहरू तिनीहरूको आफ्नै जगतमा रहन्छन्। जस्तो पहिलो, घाँस, सागपात र रुखहरू सबैले तिनीहरूको आफ्नै जाति अनुसार पुनः उमार्छन्। यस कुरालाई हामीले राम्ररी हेर्नको निम्ति चाहिँ एक्चुअली हामी उत्पत्तिको पुस्तकमा जानुपर्छ। उत्पत्ति 1 अध्यायमा तपाईहरूले पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ 11 पददेखि 12 पदसम्म हामी पढ्न जाँदैछौँ र हामी त्यहाँबाट हामी बुझ्न जाँदैछौँ। उत्पत्ति 1 अध्यायको 11 पददेखि 12 पदसम्म यसरी लेखिएको छ, म पढ्नेछु। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले घाँस, बिउ हुने सागपात र आफ्नो आफ्नो जाति अनुसारको फल दिने फलका रुखहरू जसको बिउ त्यसैमा हुन्छ, त्यस पृथ्वीमाथि उमारोस्। तब त्यस्तै भयो। अनि पृथ्वीले घाँसहरू, आफ्नै जाति अनुसारको बिउ हुने सागपात र आफ्नो आफ्नो जाति अनुसारका फल दिने रुखहरू जसको बिउ त्यसैमा हुन्छ उमार्यो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। तपाईले यी 2वटा पदलाई राम्ररी हेर्नुभयो भने यहाँनिर घाँसको कुरा गरिएको छ, अनि बिउ हुने सागपातको कुरा गरिएको छ, र यहाँनिर चाहिँ ती प्रत्येक घाँस, बिउ वा सागपात यिनीहरू चाहिँ आफ्नो जाति अनुसारको फल दिने भनेर भनिएको छ। अनि साथै त्यहाँ रुखहरूको पनि कुरा गरिएको छ र त्यसलाई पनि आफ्नै जाति अनुसार भनेको छ र आफ्नै जाति अनुसार बिउ पनि त्यहाँ हुन्छन् भनेर भनिएको छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ कि घाँस, सागपात र रुखहरू सबैले तिनीहरूको आफ्नै जाति अनुसार पुनः उमार्छन्। हामी यसरी बुझौँ, रुखले कहिले पनि बिरालोलाई जन्म दिँदैन है, अथवा घाँसले चाहिँ कहिले पनि चरालाई जन्माउँदैन। यो वनस्पति जगतमा परमेश्वरले सृष्टि गर्नुभएका जति कुराहरू छन्, तिनीहरूले आफ्नो जाति अनुसारको फल दिन्छ अथवा आफ्नो जाति अनुसार पुनः उत्पादन गर्ने, पुनः उमार्ने काम यिनीहरूले गर्छ।
यहाँनिर हामी बाइबलमा नेपालीमा चाहिँ हामी त्यहाँनिर आफ्नो जाति अनुसारको भनेर भनिएको हामी पाउँछौँ है। र यो आफ्नो जाति अनुसारको भन्नेलाई चाहिँ अङ्ग्रेजीमा आफ्टर हिज काइन्ड अथवा आफ्टर इट्स काइन्ड भनेर हामी भन्न सक्छौँ। काइन्ड भन्ने शब्दलाई चाहिँ यो केजीबी अङ्ग्रेजी बाइबलमा राम्रोसँग प्रयोग गरिएको छ र अहिले विकासवादीहरूले चाहिँ यो शब्दको सट्टामा अर्को स्पिसिस भनेर प्रयोग गर्छन्। उनीहरूले चाहिँ सबै प्रकारका जीव जन्तुहरू सबै थोक वस्तुहरू चाहिँ वास्तवमा एउटै तत्त्वबाट आएको भन्ने कुरालाई प्रमाणित गर्नको निम्ति उनीहरूले त्यस्ता शब्दहरू प्रयोग गर्छन्। तर बाइबलले चाहिँ के भन्दछ भन्दाखेरि त्यसो होइन। परमेश्वरले वनस्पति जगतलाई अलग्गै प्रकारले सृष्टि गर्नुभयो र तिनीहरू आफ्नै जगतमा रहन्छन्। मैले अघि पनि भने रुखले कहिले पनि बिरालोलाई जन्माउँदैन वा घाँसपातले कहिले पनि चराचुरुङ्गीलाई जन्माउँदैन। यो कुरा हामी यस पदमा यी दुईवटा पदमा हामी स्पष्टसँग हामी देख्न सक्छौँ। याद गर्नुहोस् वनस्पति जगतभित्र पनि त्यहाँनिर धेरै धेरै प्रकारका वनस्पतिहरू छन् जसलाई हामी फलफुलहरू उमार्ने रुख बोट बिरुवाहरू अथवा अरू प्रकारका रुखहरू अथवा हामी घाँसपातहरूको कुरा गर्न सक्छौँ, हामी सागपातहरूको कुरा गर्न सक्छौँ। तिनीहरूमा पनि आफ्नै जाति अनुसारको तिनीहरूले फल फलाउँछन्। जस्तो मटरकोसाले कहिले पनि सुन्तलालाई फलाएको हामी पाउँदैनौँ। मटरकोसालाई नै पुनः उत्पन्न गर्छ। सुन्तलाको बोटले सुन्तला नै फलाउने अथवा पुनः उत्पादन गर्ने काम, पुनः उत्पन्न गर्ने काम गर्छ। त्यहाँ अरू योभन्दा अर्को प्रकारको जगत वा अर्को प्रकारको जातिसँग चाहिँ त्यहाँनिर सम्बन्ध त्यहाँ भएको हुँदैन। परमेश्वरले त्यसरी चाहिँ यिनीहरूलाई विशिष्ट प्रकारले बेग्लै प्रकारले सृष्टि गर्नुभएको छ। हामी जब बाइबलमा हेर्छौँ त्यहाँनिर घाँसपात वा सागपात वा रुखहरू मात्र होइन, तर जीव जन्तुहरू पनि परमेश्वरले त्यसरी नै अलग्गै प्रकारले आफ्नै जगतमा रहने गरी सृष्टि गर्नुभएको छ। हामी दोस्रो बुँदामा यहाँ हेर्न सक्छौँ घरेलु पशु, घस्रने जन्तु र वन पशुहरू सबै आफ्नै जातिलाई पुनः उत्पन्न गर्छन्। म एउटा अर्को पनि पदहरू पढ्नेछु। यो चाहिँ उत्पत्तिकै पुस्तकमा हामी 1 अध्यायको 24 पद र 25 पदमा यो पढ्न पाउँछौँ। म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, उत्पत्ति 1 अध्यायको 24 पद अनि 25 पद। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले आफ्नो आफ्नो जाति अनुसार जीवित प्राणी अर्थात् आफ्नो आफ्नो जाति अनुसार घरेलु पशु, घस्रने जन्तु र पृथ्वीका वन पशु उत्पन्न गरोस्। तब त्यस्तै भयो। अनि परमेश्वरले पृथ्वीका वन पशुलाई त्यसको आफ्नै जाति अनुसार, घरेलु पशुलाई त्यसको आफ्नै जाति अनुसार र पृथ्वीका घस्रने जन्तुलाई त्यसको आफ्नै जाति अनुसार बनाउनु भयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। अब यहाँ पनि हामी के देख्छौँ भन्दाखेरि घरेलु पशु, घस्रने जन्तु र वन पशुहरू सबैले आफ्नो जातिलाई पुनः उत्पन्न गर्छन्। अब यहाँ पनि हामी के भन्न सक्छौँ भन्दाखेरि यी पशुहरूले घाँस बोट बिरुवालाई जन्माउँदैन। यी पशुहरूले यहाँसम्म कि आकाशमा उड्ने चराहरू र पानीमा बस्ने जलचरहरू अथवा भनौँ हामी माछाहरू यस्तो भन्न सक्छौँ, यिनीहरूले जन्माउँदैन र मानिस पनि यिनीहरूले जन्माउँदैनन्। पशुहरू चाहे त्यो यहाँ भनेअनुसार घरेलु पशु होस्, चाहे घस्रने जन्तु होस्, चाहे वन पशुहरू होस्, तिनीहरूले आफ्नै जातिहरूलाई उत्पन्न गर्छ। हामी यो खण्डमा त्यो पढ्न पाउँछौँ। अब म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आज हामीले जुन कुरा यो हेर्न जाँदैछौँ, हामी यसरी तुलना चाहिँ सबै जगतहरूको गर्ने छैनौँ। हामीले भर्खरै वनस्पति जगतको गर्यौं र अहिले पशु जगतको गरिरहेका छौं र यसपछि हामी मानिस जातिको, मानिस जगतको बारेमा हामी थोरै हेर्ने छौं। तर हरेक जगत
अथवा 6वटा फरक फरक जगत चाहिँ त्यहाँ ती आफ्नै ठाउँमा रहेका हुन्छन्। तिनीहरू आफ्नै ठाउँमा रहिरहन्छन्। एक अर्कासँग त्यहाँनिर कुनै पनि प्रकारको पुनः उत्पादन गर्ने सम्बन्धमा अथवा जन्माउने सम्बन्धमा त्यो कुनै सम्बन्ध नरहेको हामी त्यहाँ पाउन सक्छौँ। हामीले के देख्छौँ भन्दाखेरि यहाँनिर चाहे त्यो भेडा होस्, चाहे खरायो होस्, चाहे कुकुर होस्, चाहे यहाँनिर हात्ती, तपाईले यहाँ साइडमा चित्रहरू देख्न सक्नुहुन्छ, यहाँ सँगै छेउमा स्लाइडमा, यी सबैले चाहिँ आफ्नै जाति अनुसारको पुनः उत्पादन अथवा पुनः उत्पन्न गर्ने काम गर्दछन्। याद गर्नुहोस्, बाइबलले हामीलाई स्पष्टैसँग यो कुरा बताउँदछ कि हरेक प्राणीहरू र सृष्टिका हरेक निर्जीव वस्तुहरू बेग्लै प्रकारले परमेश्वरले सृष्टि गर्नुभयो र तिनीहरूको चाहिँ सृष्टिमा ती जगतहरूको बीचमा त्यहाँ ठुलो भिन्नताहरू छ। एउटा पद अथवा खण्डलाई हामी हेर्न जाँदैछौँ जसले हामीलाई अझ राम्रोसँग अझ प्रष्टसँग हामीलाई बुझ्नको निम्ति मद्दत गर्दछ। हामी कुन चाहिँ बुँदा अहिले हेर्न जाँदैछौँ भन्दाखेरि सृष्टिहरू तिनीहरूको आफ्नै शरीरमा रहन्छन् है। अब शरीर भन्नाले हामीले गएको हप्ताहरूमा पनि एउटा कुरा के बुझ्न कोसिस गरेका थियौँ भन्दाखेरि हामी मानिसको शरीर छ, पशु पक्षीहरूको पनि शरीर छ, तर साथसाथै हामी निर्जीव वस्तुहरूलाई पनि एक अर्थमा तिनीहरूको एउटा निर्जीव आकार वा वस्तुलाई पनि हामी एउटा शरीर भनेर भन्न सक्छौँ। यद्यपि त्यो निर्जीव छ, त्यसले हलचल गर्न सक्दैन, त्यसले बोल्न सक्दैन, सास फेर्न सक्दैन, त्यो मरेको अथवा मृत अवस्थामा रहेको वा त्यो चाहिँ श्वास नभएको प्राणी होइन, हामी त्यसरी भन्न सक्छौँ। तर पहिलो कोरिन्थी 15 अध्यायको 38 पद र 39 पदमा स्पष्टसँग प्रभुले के भन्नुभएको छ भन्दाखेरि हरेक जीव जन्तु, हरेक माछा, चराचुरुङ्गी र मानिसका शरीरहरू चाहिँ विशेष गरी तिनीहरूको मासुहरू चाहिँ बिल्कुलै फरक छन्। मसँग एकचोटि तपाईँहरू हेर्न सक्नुहुन्छ पहिलो कोरिन्थी 15 अध्यायमा, अनि पहिलो कोरिन्थी 15 अध्यायको 38 पद र 39 पद हामी त्यहाँ चाहिँ यस विषयमा हेर्न जाँदैछौँ। आउनुहोस् म पढ्नेछु, तपाईहरूले हेर्न सक्नुहुन्छ। म यहाँ लेखिएको बाइबलमा लेखिएको म पढ्नेछु। पहिलो कोरिन्थी 15 अध्यायको 38 पद र 39 पद। यहाँ यस्तो लेखिएको छ, तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई शरीर दिनुहुन्छ र हरेक बिउलाई त्यसको आफ्नै शरीर दिनुहुन्छ। सबै मासु एकै किसिमको मासु हुँदैन, तर मानिसहरूको एक किसिमको मासु हुन्छ, पशुहरूको अर्कै मासु, माछाहरूको अर्कै मासु र चराहरूको अर्कै किसिमको मासु हुन्छ। यहाँनिर पद 38 मा बिउको पनि कुरा गरिएको छ र पद 39 मा त्यहाँ प्राणीहरूमा जस्तै त्यहाँनिर चाहिँ पशुहरूको अनि माछाहरूको अनि चराहरूको र मानिसको चाहिँ बेग्लै प्रकारको मासु हुन्छ भनेर यहाँ बताइएको छ। आजसम्म विज्ञानले चाहिँ मानिसको शरीरलाई चाहिने रगत वा मानिसको शरीरलाई चाहिने कुनै पनि अङ्गहरू मानिस बाहेक अर्को कुनै जीवजन्तुबाट प्रत्यारोपण गर्न अथवा लिन सकेको छैन। हामी यदि मानिसहरूलाई रगतको कमी भएको समस्या अथवा रगत चाहिने अवस्था आयो भने जङ्गलतिर अथवा घरपालुवा जीवहरू तर्फ कुद्दै गएर उनीहरूबाट रगत निकालेर चाहिँ रगत दिएको हामी कहिले पनि पाउँदैनौँ। हामी त्यसको लागि के पाउँछौँ भन्दाखेरि मानिसकै खोजी हुन्छ र मानिसकै खोजी हुँदाखेरि हामी कतिपटक ब्लड ब्याङ्कहरूमा खोजी हुन्छ, कतिपटक चिने जानेकाहरूसँग सम्पर्क गरेर रगतको खोजी गर्छन्। यदि कुनै एउटा व्यक्तिको किडनीमा समस्या छ, उसको किडनी फेर्नु पर्यो भने हामी के पाउँछौँ त? हामी जीवजन्तुहरूको किडनी ल्याएर चाहिँ अथवा मृगौला ल्याएर चाहिँ फेरेको हामी पाउँदैनौँ। त्यसको लागि मानिसकै चाहिन्छ। अनि यस्तै नै जीवजन्तुहरूमा पनि हो। हामी कहिले पनि चराको चाहिँ
कलेजु यदि बिग्रियो भने चाहिँ सिंहको कलेजु निकालेर वा भनौँ न कुनै अर्को खरायोको कलेजु निकालेर हामीले प्रत्यारोपण गरेको हामी पाउँदैनौँ। बाइबल स्पष्ट छ यो कुरामा। अनि यदि मात्र नभएर बिउहरूको सवालमा पनि हामी त्यही पाउँछौँ। कुनै पनि व्यक्तिले यदि अम्बाको त्यहाँनिर बिउ रोपेर चाहिँ अम्बाको बिउलाई जमिनमा रोप्छ र फलाउन चाहन्छ भने अन्तमा अम्बाको रूप चाहिँ बढेर ठुलो भएर त्यहाँबाट स्याउ फल्छ भनेर हामी आशा गर्न सक्दैनौँ। किन? यहाँ परमेश्वरले स्पष्ट भन्नुभएको छ, हरेक बिउहरू र हरेक जीव जन्तु र मानिसहरूको बीचमा रहेको मासुमा चाहिँ त्यहाँ भिन्नता छ, फरक छ। हो, यसरी हामी के देख्न सक्छौँ भन्दाखेरि सृष्टिहरू तिनीहरूको आफ्नै शरीरमा रहन्छन्। सृष्टिहरू तिनीहरूको आफ्नै शरीरमा रहन्छन्। हामी स्पष्ट हौँ यसमा। मानिसको शरीर आफ्नै प्रकारको शरीर छ। मानिसको शरीरको मासु बेग्लै छ, चारखुट्टे जनावरको बेग्लै छ, चराचुरुङ्गीको बेग्लै छ, माछाहरूको बेग्लै छ र त्यहाँनिर बिउ हुने बोट बिरुवाहरूको पनि त्यहाँ आफ्नै प्रकारको छ। मोटर कोसाले मान्छे जन्माउँदैन, हात्तीले चरा जन्माउँदैन, मान्छेले गाईको बाछोलाई जन्माउँदैन। हामी स्पष्ट छौँ। एउटा कुरा के हुन सक्छ भन्दाखेरि जस्तो घोडा र जेब्रा, तपाईले देख्नु भएको छ होला। जेब्रा, घोडा र जेब्रा चाहिँ एउटै जातिबाटको अथवा एउटै परिवारबाटको भनौँ त्यो हुन सक्छ। चितुवा र बिरालो एउटै परिवारबाट हुन सक्छ। कुकुर र स्याल एउटै प्रजातिका हुन सक्छन्। तर घोडा र मानिस, घोडाले चाहिँ मानिसलाई जन्माउने वा मानिसबाट चरा वा माछा जन्मिने, यो चाहिँ हुन सक्दैन। धेरै अध्ययन अनुसन्धानहरू भएका छन् त्यहाँनिर जातिहरूको विषयमा, जीव जन्तुहरू र विभिन्न अरू कुराहरूको विषयमा। हो, हामी यो कुरालाई एउटा चाहिँ हामी बुझ्न सक्छौँ। यो अनुसन्धानमा हामीले चाहिँ समर्थन जनाउन सक्छौँ कि जस्तो स्याल र कुकुर चाहिँ एउटै जातका वा एउटै परिवारबाट हुन सक्छन्, अथवा मुसा र लोखर्की जस्ता जन्तुहरू चाहिँ एउटै जातिबाट हुन सक्छन्। र चितुवा र बिरालो हुन सक्छ, त्यो पनि एउटै परिवारबाट हुन सक्छ। जसरी हामीले अघि कुरा गऱ्यौँ, जेब्रा र घोडा पनि एउटै जातिबाट एउटै परिवारबाट हुन सक्छ र त्यहाँनिर चाहिँ कुखुरा र हाँस पनि एउटै परिवारबाट हुन सक्छ। तर हाम्रो मुख्य यहाँनिर चाहिँ हेर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यी हरेक जगतहरू जो छ, जो हामीले 6वटा जगतहरूको कुरा गऱ्यौँ, ती 6वटा जगतमा चाहिँ ती जगतहरू बीचमा एक अर्कामा त्यहाँनिर भिन्नता चाहिँ छ। तिनीहरू आफ्नै ठाउँमा रहन्छन्, एक अर्कासँग मिल्दैन। विशेष गरी पुनःउत्पादनको सवालमा अनि तिनीहरूको शरीरको सवालमा त्यो मिल्दैन। कहिलेकाहीँ हामी कुनै कुनै जीव जन्तुहरू एउटै जातिबाट हुन सक्छन् भन्ने हामी अनुमान लगाउन सक्छौँ। अध्ययनहरूले पनि त्यस्तो कुराहरूलाई देखाउन सक्छ। जस्तो केही समय अगाडि मेरो छोरीले चाहिँ उसको खेल्ने एउटा खेलौना चितुवा उनले चाहिँ मलाई देखाउन ल्यायो र उनले मलाई के भन्यो भन्दाखेरि, ड्याडी मसँग बिरालो छैन, यो चितुवालाई चाहिँ, यो लियोपार्डलाई चाहिँ म बिरालो जस्तै बनाएर खेल्छु, हुन्छ? किनभने यो चाहिँ बिरालो जस्तै छ, बिरालोको पनि जुङ्गा हुन्छ, यसको पनि जुङ्गा छ भनेर उनले चाहिँ त्यसरी भने। हो, हामी के देख्न सक्छौँ भन्दाखेरि सानो नानीले पनि कुनै कुनै जीव जन्तुहरूलाई उस्तै देख्न सक्छ। र आज विज्ञानले पनि, कति अनुसन्धानले पनि त्यहाँनिर चाहिँ यी केही जीव जन्तुहरू, जस्तो मैले अघि पनि उदाहरण दिएको थिएँ, यो चितुवा र बिरालो सायद एउटै परिवारबाट हुन सक्छन्। तर हामी यो कहिले पनि भन्न सक्दैनौँ कि चितुवा वा बिरालो चाहिँ
मानिसबाट जन्मिएको, मानिसबाट आएको, अथवा यो चितुवा बिरालो चाहिँ रुखबाट जन्मिएको, अथवा चराहरूबाट जन्मिएको, अथवा चाहिँ जलमा बस्ने, पानीमा बस्ने माछाहरूबाट आएको हामी त्यो भन्न सक्दैनौँ। किनकि हामीले अघि भर्खर पनि यहाँ पहिलो कोरिन्थीको 15 अध्यायमा हामीले हेऱ्यौँ कि परमेश्वरले चाहिँ यी सबैलाई आफ्नै ठाउँमा छुट्टै छुट्टै बेग्लै बेग्लै बनाउनु भएको छ। यो 6वटा जगतलाई चाहिँ हामी मिसाउन सक्दैनौँ। हामी अर्को बुदालाई हेर्न जाँदैछौँ। त्यो चाहिँ मान्छेले सधैँ अर्को मान्छेलाई जन्माउँछ। अब हामीले योभन्दा अगाडि हेरिसकेका छौँ कि हरेक जगत चाहिँ तिनीहरूको आफ्नै ठाउँमा रहिरहेको हुन्छ। एउटा जगतले अर्को जगतलाई उत्पन्न गराउने र जन्माउने गर्दैन। र अब चाहिँ हामी मानिसको बारेमा हेर्दैछौँ। मसँग तपाईँहरू उत्पत्तिको पुस्तकमा एकपटक जानुहोला। उत्पत्तिको पुस्तक 5 अध्यायको 3 पदलाई हामी यो समयमा पढ्नेछौँ। उत्पत्ति 5 अध्यायको 3 पद यहाँ यस्तो लेखिएको छ, जब आदम 130 वर्षका भए तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उनको नाम सेत राखे। उसको नाम सेत राखे। हामी यो पदबाट स्पष्ट बुझ्न सक्छौँ कि एक मानिसले यहाँ मानिस नै जन्माएको छ। हामी बाइबलमा मात्र होइन, हामी अरू कुनै पनि अध्ययन अनुसन्धान, कुनै पनि त्यस्ता प्रकारका विचारधाराहरूमा यो देख्न सक्दैनौँ कि मानिस चाहिँ अरू कुनै प्राणीबाट जन्मिएको हो, वा अरू कुनै प्राणीले मानिसलाई जन्माएको, वा मानिसले अरू प्राणीहरूलाई जन्माएको। अब विकासवादमा यो एउटा चाहिँ विचार छ, यो एउटा समस्या छ। यहाँसम्म कि विकासवादमा त निर्जीव वस्तुबाट पनि एउटा सजीव वस्तु, एउटा प्राणी चाहिँ आएको हो, उत्पन्न भएको हो भनेर उनीहरू दाबी गर्छन् है। एउटा निर्जीवबाट एउटा प्राणी कसरी आउन सक्छ, यो आफैमा एउटा विवाद अथवा विरोधाभासपूर्ण कुरा हो है, यो सम्भव छैन। तर हामी अहिले यहाँ चाहिँ के हेर्दैछौँ भन्दाखेरि मान्छेले मान्छेलाई जन्माउँछ र बाइबलभरि नै हामी देख्न सक्छौँ योभन्दा अर्को कुनै त्यहाँनिर विचार, अर्को कुनै त्यहाँनिर त्यस्ता शिक्षाहरू छैनन् कि मानिसभन्दा बाहेक मानिसलाई जन्माउने अरू कुनै प्राणी वा अरू कुनै थोक छ भनेर। हामी यो बुदालाई किन यसरी गम्भीरतापूर्वक हेर्दैछौँ भन्दाखेरि यसपछिको बुदालाई चाहिँ हामीले यो मान्छेले मान्छेलाई जन्माउँछ भन्ने बुदाले एकदमै गहिरो प्रभाव पारेको हामी पाउन सक्छौँ है। याद गर्नुहोस्, मान्छेले सधैँ अर्को मान्छेलाई जन्माउँछ हो, योभन्दा अर्को कुनै त्यहाँ उत्तर छैन। मान्छेले मान्छेलाई मात्र जन्माउँछ, अर्को कुनै त्यहाँ त्योभन्दा अर्को विकल्प छैन। यदि यो सत्य हो र सत्य पनि छ, यदि यो सत्य हो भने र सत्य पनि छ, बाइबलले सिकाउँदछ कि पापीहरूले सधैँ पापीहरूलाई नै जन्माउँदछ। आदम पहिलो मानिसले परमेश्वरको विरुद्धमा पाप गरे र परिणाम स्वरूप सबैले उनको पापमय स्वभावलाई वंशानुगत रूपले प्राप्त गरेका छन्। अर्थात् मानिसले मानिसलाई जन्माउँदा पाप पनि अर्को मानिसमा, जन्मिएको मानिसमा सर्दै आएको छ, प्रसारण हुँदै आएको छ वंशानुगत रूपमा। यसैले सबै मानिसहरू चाहिँ पापीहरूको जगतमा रहेको छ। यो कुरा हामी बाइबलबाट बुझ्न सक्छौँ। विचार गर्नुहोस् है, यदि मान्छेले मान्छेलाई मात्र जन्माउँछ भने मान्छेमा भएको स्वभावहरू पनि जन्मिने व्यक्तिले लिएर आएको हुन्छ। र बाइबलले के बताउँदछ भन्दाखेरि मानिसमा पापको स्वभाव छ र त्यो पापको स्वभाव पनि आमाको गर्भमा रचिँदाखेरि नै त्यो व्यक्तिले त्यो पाप स्वभावलाई लिइसकेको हुन्छ। यो बाइबलको शिक्षा हो र यो सत्य पनि हो। बाइबलले सिकाउँदछ कि पापीहरूले सधैँ पापीहरूलाई नै जन्माउँछ र पापीहरू यो संसारमा वास्तवमा पाप गर्ने को हो त? हामीलाई थाहा छ, मानिस नै हो। हामी उत्पत्तिको पुस्तकमा पढ्छौँ भने अदनको बगैँचामा परमेश्वरको विरुद्धमा पाप गर्ने चाहिँ जीव जन्तुहरू थिएनन्, रुख बिरुवाहरू थिएनन्,
चराचुरुङ्गी थिएनन्, तर मानिस थियो। अब बाइबलले हामीलाई एउटा यो पनि बताउँदछ कि मानिसको पापको कारणले गर्दाखेरि सारा सृष्टि नै फेरि पापमै चाहिँ भएको छ, अथवा सारा सृष्टि नै परमेश्वरको श्रापमा परेको छ। तर बाइबलले यो पनि बताउँदछ कि सारा संसारको सबै सृष्टिहरूमध्ये मानिस मात्रै अनन्तको निम्ति रहिरहन्छ, चाहे ऊ पापमा होस्, चाहे उसले पापको क्षमा पाएर होस्, अनन्तसम्म ऊ गइरहन्छ। शरीरको मृत्यु पश्चात पनि मानिसको अस्तित्व छ। किनभने मानिसमा आत्मा छ। तर एउटा जीव जन्तुले पाप गरेको छैन, तर उनीहरू मानिसको पापको कारणले मुछिएको छ भने पनि एक न एक दिन त उनीहरू शरीरमा मर्नै पर्छ, त्यसपछि उनीहरूको अस्तित्व छैन। त्यही भएर तिनीहरूको चाहिँ शरीरको अस्तित्व मेटिएपछि उनीहरूको बारेमा ठुलो त्यहाँनिर कुनै एउटा चाहिँ दुःख मनाउनु पर्ने, एउटा चाहिँ दुखी हुनुपर्ने कारण छैन, किनकि तिनीहरू चाहिँ अस्तित्वहीन भएर जान्छन्। त्यही भएर पापको सवालमा जब बाइबलमा कुरा आउँछ तब त्यो पाप चाहिँ मात्र मानिससँग जोडिएको छ। रोमी 5:12 भनिएको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। हेर्नुहोस् त यहाँ के भनेको छ, एकजना मानिस अर्थात् आदमलाई भनिएको संसारमा पाप पस्यो र पापद्वारा मृत्यु पनि आयो, अनि त्यसरी नै मृत्यु कसमा आयो त? सबै मानिसहरूमा फैलियो। अब यहाँ मानिसको कुरा गर्दा मानिसको मृत्यु भन्नाले चाहिँ मानिसको शारीरिक मृत्युको पनि कुरा गरिएको हो र साथै मानिसको आत्मिक मृत्युको पनि कुरा गरिएको हो। तर आत्मिक मृत्यु भन्नाले चाहिँ मानिस आत्मामा चाहिँ विलीन भएर जाने, मानिस आत्मामा अस्तित्वहीन भएर जाने भन्न खोजेको होइन, तर आत्मामा चाहिँ मानिस अनन्तसम्म परमेश्वरबाट टाढा हुने, परमेश्वरबाट अलग हुने, त्यसलाई चाहिँ अनन्तको मृत्यु भनेर भनिएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 27 पद र 28 पदलाई पनि हेर्छौँ भने त्यहाँ पनि हामी के लेखेको पाउँछौँ भन्दाखेरि, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो, अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुन्छ। हामी यहाँ पनि के पाउँछौँ त भन्दाखेरि हिब्रू 9:27 विशेष गरी मानिसको एकपल्टको मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। मान्छे मर्छ पापको कारणले गर्दाखेरि, शरीरमा अवश्य मर्छ, तर न्याय पनि हुन्छ। अब मानिस शरीरमा मरेर कहिले पनि अब अस्तित्वमा नआउने भइदिएको भए उसको न्याय किन हुन्थ्यो त, हैन? तर न्याय पनि हुन्छ भनेको छ। त्यो चाहिँ कुन अवस्थामा भन्दाखेरि जब मानिस शरीरमा मर्छ तर आत्मामा चाहिँ ऊ परमेश्वरको सामु उभिएर उसले गरेका परमेश्वरका विरुद्धमा गरेका कुराहरू वा परमेश्वरको आज्ञा पालन, परमेश्वरको अनुग्रहलाई स्वीकार गरेको कुरालाई त्यस आधारमा चाहिँ उसको त्यहाँ न्याय चाहिँ पक्कै हुन्छ। बाइबलले सिकाउँदछ कि पापीहरूले सधैँ पापीहरूलाई नै जन्माउँछ। हामी एकपटक मात्र मर्नेछौँ, अर्थात् शरीरको कुरा गर्दैछौँ हामी यो शरीरको मृत्यु एकपटक हामी भोग्दछौँ, अनि त्यसपछि हामी परमेश्वरको सामु लेखा दिनको निम्ति पुग्छौँ, है? हाम्रो न्याय हाम्रा वचनहरू र कामहरूद्वारा गरिनेछ। हामीले कसरी यो संसारमा जिएका छौँ त्यस आधारमा हाम्रो न्याय हुनेछ, है? यहाँ हामीले संसारमा कसरी जिएका छौँ भन्नाले हामीले परमेश्वरलाई खोज्ने कुरा, परमेश्वरलाई विश्वास गर्ने कुरा, परमेश्वरलाई पछ्याउने कुरा कसरी गरेका छौँ, मैले त्यो भन्न खोजेको हो। हामीले संसारमा असल गऱ्यौँ र खराब गऱ्यौँ भन्ने कुरा चाहिँ त्यहाँ विशेष त्यो कुराले चाहिँ हाम्रो न्याय हुने भन्न खोजेको होइन। त्यो पनि न्यायको पाटोमा छ, तर विशेष गरी यो संसारमा चाहिँ हामीले परमेश्वरप्रति कस्तो प्रकारको हामीले चाहिँ दृष्टिकोण राख्यौँ, उहाँलाई हामीले विश्वास गऱ्यौँ या गरेनौँ, त्यो आधारमा हाम्रो चाहिँ न्याय त्यहाँ हुनेछ। मत्ती 12 अध्यायको 36 पद र 37 पदमा भनेको छ, तर म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्लान् न्यायको दिनमा तिनीहरूले त्यसको न्याय दिनेछन्, किनभने तिमी आफ्नै वचनद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनद्वारा दोषी ठहरिनेछौ। प्रकाश 20
12 पनि यहाँ भनिएको छ, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेको देखेँ, अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो, अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। हाम्रो पापले हामीलाई परमेश्वरबाट अलग पार्दछ। हामी जतिसुकै असल हुने प्रयास गरे तापनि हाम्रो पाप हाम्रो असलपना भन्दा बढी भारी हुन्छ। बुझ्नुभयो? हाम्रो पाप चाहिँ यति भारी छ कि हाम्रो असलपनालाई हाम्रो पापले सधैँ जितिरहेको हुन्छ। हाम्रो असलपना भन्दा हाम्रो पाप नै भारी हुन्छ। त्यही भएको हुनाले हामी पापबाट कहिले पनि अलग हुन सक्दैनौँ। तबसम्म हुन सक्दैनौँ जबसम्म हामी येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार्दैनौँ, वा येशू ख्रीष्टले चाहिँ मेरो पापलाई क्षमा दिनको निम्ति उहाँ क्रुसमा मर्नुभयो भन्ने कुरालाई हामी विश्वास गर्दैनौँ। तबसम्म हाम्रो पाप सधैँ नै जितिरहने र सधैँ भारी भइरहन्छ। यसैया 5:59 माफ गर्नुहोला, यसैया 59 अध्यायको 2 पदमा यस्तो लेखेको छ, तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। है, हामी यदि पापमै रमाउन चाहन्छौँ, यदि हामी पापमै जिउन चाहन्छौँ भने परमेश्वरले हाम्रो सुन्नुहुन्न। यसैले बाइबलले सिकाउँदछ कि पापीहरूले सधैँ पापीहरूलाई नै जन्माउँदछन्। तपाईले आफ्नो पापको बारेमा के गर्नुहुन्छ? सृष्टिकर्तासँग तपाईको निम्ति पापहरूको क्षमा पाउन एउटा बाटो छ। सृष्टिकर्ताको अघि एउटा शुद्ध हृदयको अनुभूति गर्नु कति उदेकको कुरा हो। पवित्र बाइबलले क्षमा कसरी पाउने भन्ने बारेमा हामीलाई बताउँदछ। परमेश्वरसँग एउटा योजना छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र र परमेश्वरको पुत्र पापी मानिसहरूले क्षमा पाउन सकुन् र यस संसारमा आउनेवाला स्वर्गीय राज्यको भाग बन्न पाउन् भनी बाटो तयार पार्न आफ्नो स्वर्गीय राज्यलाई छोड्नुभयो। यसकारण हामी यस चमत्कारलाई चाहिँ यो वास्तविक चमत्कार भनेर हामीले बुझ्न सक्छौँ। तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट यही आश्चर्यपूर्ण कार्य गर्नको निम्ति मानिस मात्र, केवल यस जगतमा पापी र परमेश्वरको सामु पापलाई लिएर जानु हुँदैन, परमेश्वरको सामु पापलाई लिएर जान सकिँदैन भन्ने मानिसमा मात्रै रहेको हुनाले मानिसकै निम्ति प्रभु येशू चाहिँ मानिसको पाप क्षमाको निम्ति आजभन्दा 2000 वर्ष अगाडि कल्भरीको क्रुसमा मर्न आउनुभयो। उहाँ मर्नुभयो, गाडिदिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। मानिसले मात्रै पाप क्षमा माग्नुपर्छ, किनकि मानिसले मात्रै पाप गरेको छ, किनकि मानिसले मात्रै पापलाई प्रसारण गरिरहेको छ। त्यही भएर हामी परमेश्वरप्रति हामी ठुलो उत्तरदायित्व हामीमा छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। म यस भागलाई यही नै राख्नेछु। हामी अर्को पटक 6 प्रकारका जगतहरूको विषयमा अझ हामी गहिरो रूपमा अरू विषयहरूलाई पनि हेर्नेछौँ। तर आज चाहिँ हामीले के हेर्यौँ भन्दाखेरि यी सबै 6 प्रकारका जगतहरू चाहिँ आफ्नै जगतमा रहन्छन् है। यिनीहरू आफ्नै जगतमा रहेका छन् र हामीले त्यसमा भिन्नताको कुरालाई विशेष जोड दिएर हेरेका थियौँ। आउनुहोस् म प्रार्थना गर्छु अनि त्यसपछि हामी आजको यो शिक्षालाई यहीँ अन्त गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईले हामीलाई तपाईको सत्यता प्रकट गर्नुभएको छ। प्रभु, हामी मानिस मात्र यस संसारमा यस्तो समूह हौँ, यस्तो एउटा जगतमा पर्दछौँ जसले तपाईको विरुद्धमा पाप गरेको छ र मानिसले मात्रै तपाईको सामु आएर आफ्नो पापको क्षमा माग्नु खाँचो छ। अरू कुनै जीव जन्तु, कुनै थोक वस्तुहरूले पाप गरेका पनि होइनन् र उनीहरूले तपाईको सामु पापको क्षमा माग्नु पनि आवश्यक छैन। र ती जीव जन्तुहरू, थोक वस्तुहरूको अनन्तता बाइबलले देखाउँदैन, यसैले उनीहरूको निम्ति त्यो आवश्यक पनि छैन। तर हामी मानिस चाहिँ आत्मा भएका प्राणीहरू भएको हुनाले, हाम्रो अनन्तता त्यहाँ रहेको हुनाले हाम्रो पापहरूको सवालमा हामीले के गर्नुपर्छ भन्ने कुरालाई आज हामीले हेरेका छौँ।
हामीले हाम्रो पापहरूको सवालमा हामीले तपाईसँग आफ्नो पापको क्षमा माग्नुपर्छ। त्यो पाप जो ममा मेरो पिता पुर्खाहरूबाट सर्दै आए, मेरो पिता पुर्खाहरूमा पनि अझ त्योभन्दा अगाडिका पिता पुर्खाहरूबाट हुँदा आदमदेखि यो सर्दै आएको छ। हामीले आदमले गरेको पापलाई किन मैले बोक्ने भनेर हामी त्यस्तो प्रकारको घमण्डी स्वभाव पनि राख्नु सक्दैनौँ, किनकि वास्तविकता यो हो कि आज आदमले गरेको पाप भए तापनि हामीसँग त्यो पाप प्रसारण भएर आएको छ र हामी पनि त्यसमा दोषी छौँ। हामीले उपाय हुँदाहुँदै यदि हामी तपाईसँग क्षमा माग्दैनौँ, तपाईको सामु हामी आउँदैनौँ भने त्यो हामी त्यसको दोषी निश्चय नै हुनेछौँ। यसरी समय रहुन्जेल हामी मानिस जातिले आफ्नो पापको क्षमा मागेर हामी सबैले तपाईको सामु आएर हामी पापबाट क्षमा माग्न सकौँ र अनन्तसम्म तपाईँ प्रभुको साथमा रहन सकौँ। आजको वचनले हामीले यही कुरा, आजको शिक्षाले हामीलाई त्यही कुरा सिकाएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। बाँकी समय पनि तपाईँ प्रभुमा राखेर हामी सबै कुराको निम्ति आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।